नमस्कार, मेरो नाम मनिषा कुमारी खड्का। काम गर्ने स्वास्थ्य चौकी पजारु ख बर्थिङ सेन्टरमा काम गर्छु। बर्थिङ सेन्टरमा अब मैले के भन्छन् डेलिभरी गराउँछु, त्यसपछि एएनसी गराउँछु, त्यसपछि पिएनसी भिजिटमा पनि जान्छु। डेलिभरी आएपछि अब 24 घण्टा सेवा दिने ठाउँ हो। हाम्रोमा पहिला सोलर थियो, त्यतिखेर सजिलो भएको थियो। आजभोलि बीचमा हाम्रो लगभग असारदेखि बीचमा सोलर बिग्यो, इन्भर्टर बिग्रिँदाखेरि काठमाडौँ पठाएँ। त्यहाँदेखि मलाई अलि धौ भयो काम गर्न। धौ हुँदाखेरि मैले स्कुलसँग रिक्वेस्ट गरेँ मलाई बत्ती चाहियो भने। बर्थिङ सेन्टरमा केस आउँदाखेरि मात्रै बत्ती छोड्न लगाएन, मैले काम गर्थेँ। गाह्रो त अब अर्कालाई फोन गर्नुपर्ने, फोन नलागेको टाइममा उकालै सैलाई दौडाउनु पर्थ्यो। मलाई यो सोलर जडान भएदेखि अब हिटरको सुविधा जतिखेर नि आमा बच्चा दुइटालाई सहज भयो। न्यानो बनाएन भने कहिलेकाहीँ आमाहरूलाई के भन्छन् चिसोको कारणले काम छोड्ने, बच्चाहरूलाई कहिलेकाहीँ निमोनिया हुने, त्यस्तो के भन्छन् अब निसासिएको बच्चालाई त अक्सिजन दिन पर्यो। त्यसपछि अक्सिजन त छैन, सक्सन गराउँछु। त्यसपछि बच्चालाई हिटर बालेर एकदम न्यानो बनाएर राख्छु। यो पालिकाको एकदम विकट ठाउँ, यहाँ न बत्ती छ न केही छ। अस्ति हाम्रो डब्लुएचओले भूकम्पपछि 2टा सोलर ल्याउनु भएको छ। यो संस्थामा समस्या छ भनेर त्यसपछि यहाँ सोलर दिनु पठाएको हो। यो सोलर आएदेखि सुविधा भएको छ, बच्चालाई त्यो तातो न्यानो गर्ने, अब उज्यालो हुने उज्यालो भयो, त्यति सुविधा छ भनेर बाहिरबाट पनि आमाहरूले भन्नु भएको छ र स्टाफले यो कुरा गरिरहनु भएको छ। अब विद्युत आउनलाई त यहाँ धेरै वर्ष लाग्छ होला, अब पोलै छैन यहाँ। त्यो हुँदासम्म हामीले अब यो सोलरकै भर पर्नुपर्ने हो। अब बत्ती नै हुँदैन थियो, बच्चा न्यानो गर्नु त कुरै थिएन। बत्ती नै कसरी डेलिभरी गर्दैन थिएँ। आमालाई पनि कतिपय न्यानो गर्नुपर्ने हुन्छ, केही तातो बनाएर खुवाउनु पर्ने हुन्छ। त्यो धेरै सुविधा भएको छ अहिले। सोलर आइसकेपछि 5वटा सुत्केरी गराएँ। 5वटामा 3टा रुह, हाम्रो 8 नम्बर रुह भन्ने ठाउँको हुन्छ, एकदम धेरै टाढा 3 घन्टा बराबर लाग्छ। त्यहाँदेखि 2टा हाम्रो यहीँ पजारुकै 9 नम्बरकै हुन्। सावित्र कुमारीको नि सोलर आइसकेपछि मात्रै गराएको सुत्केरी। हाम्रो यहाँ नजिकै 9 नम्बरको हुनुहुन्छ, उहाँ पिएनसी भिजिटमा अहिले पो जान्छु। हजुर साविता सार्की नै उहाँ नै हुनुहुन्छ। उहाँ हाम्रो नियमित सेवाग्राही, हाम्रो के भन्छ 9 नम्बरकै सेवाग्राही हुनुहुन्छ। हाम्रो स्वास्थ्य संस्थादेखि आउन आधा घन्टा बराबर लाग्नुहुन्छ। पहिलो बच्चा जन्माउँदा पनि उहाँ स्वास्थ्य संस्था नै जानुभयो हो। दोस्रो बच्चा जन्माउँदा पनि यो पटक पनि स्वास्थ्य संस्था नै जानुभयो। पहिलाको भन्दा अहिले कस्तो फरक भयो? ठुलो बच्चा हुँदाखेरि ऊ सोलर थियो, ऊ हिटर थिएन, त्यसै कारणले ऊ घाममा ततायौँ। यो सानो बच्चा हुँदाखेरि हिँड्न सकिँदैन थियो। हिटरको व्यवस्था भएदेखि सजिलो भयो। अन्य कुनै आमाहरू सुत्केरी हुन आउँदाखेरि पनि मैले यस्तै सेवा सुविधा दिन पाएँ, मलाई पनि खुसी लाग्छ। र अन्य संस्थाहरूमा पनि यस्तै हिटरको व्यवस्था भयो भने आमा तथा बच्चाहरूलाई विभिन्न किसिमका रोगहरूबाट बचाउन र आमा तथा बच्चाको मृत्युदर घटाउनबाट पनि एकदम कम हुन्छ।